कृष्णं नारायणं वन्दे कृष्णं वन्दे प्रजाप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथास्वतं वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं कृष्णं वन्दे जगद्गुरुं वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं अथ अष्टमोऽध्यायः ब्राह्मणोवाच सुखमैन्द्रियकं राजन् स्वर्गे नरक एव च देहिनां यदि यथा दुःखं तस्मान्नेच्छेत् तद्बुधः ग्रासं सुमृष्टं विरसं महान्तं स्तोकमेव वा यदृच्छयैवा पतितं ग्रसेदाजगरो क्रियः सहितानि भूरिणि निराहारोऽनुपक्रमः यदि नोपनमेद ग्रासो महाहीरिव दिष्टभग ओजसहो बलयुतं बिभ्रद देहमकर्मकं शयानो विदन निद्राश शयानोपीत निद्रश नेहेतेन्द्रियवानपि मुनि प्रसन्न गंभीर दुर्विगाह्य दुरत्ययः अनंतपारो ह्यक्षोभ्य स्तिमितोद इवानवः समृद्धकामो हि नो वा नारायण परो मुनिः नो सर्पेत न शुषेत शरीरभिरिव सागरः दृष्ट्वा स्त्रियं देवमायं तद्भावै रजितेन्द्रियः प्रलोभितः पतत्यन्देत्तय तमस्यग्नौ पतङ्गवत् योषिधिरण्यभरणाम्बरादि द्रव्येषु माया रचितेषु मूढः प्रलोभितात्मा शुभभोगबुद्ध्या पतङ्गवन्नश्यति नष्टदृष्टिः स्तोकं स्तोकं ग्रसेद ग्रासं देहो वर्ते तया वदा गृहान् हिंसन्नातिष्ठत् वृत्तिं माधुकरीं मुनिः अणुभ्यश्च महद्भ्यश्च शास्त्रेभ्यः कुशलो नरः सर्वतः सारमा दद्यात् पुष्पेभ्य इव षट्पदः सायन्तनं स्वस्तनं वा न सङ्गृणीत भीक्षितं पाणिपात्रो धरामत्रो मोक्षिकेव न सङ्ग्रहे सायन्तनं स्वस्तनं वा न सङ्गृणीत भिक्षुकः मक्षिका इव सङ्गृह्णन् सः तेन विनश्यति पदापि युवतीं भिक्षुर्न स्पृशेदारवीमपि स्पृशन् करीव बध्येत करिण्या अङ्गसङ्गतः नाधिगच्छ स्त्रियं प्राज्ञ करिचिन् मृत्युमात्मनः बलाधिकै सह नेत गजैरन्यैर्गजो यथा न देयं नोपभोग्यं च लुब्धैर्यद् दुःखसञ्चितं भुङ्क्ते तदपि च तच्चान्यो मधु हेवार्थ विन्मधो सुदुःखोपार्जिति सुदुःखोपार्जितैर्वित्तैरासासानां गृहाशिषः मधु हेवाग्रतो भुङ्क्ते यतिर्वैगृहमेधिनां ग्रामगीतं न शृणुयाद् यतिर्वनचरः क्वचिद् शिक्षेत हरिणात् बद्धान् मृगयोर्गीतमोहितात् नृत्यवादित्रगीतानि जुषन् ग्राम्याणि योषितां आशां क्रीडनको वश्य ऋष्य शृङ्गो मृगेषुतः जिह्वयाति प्रमाथिन्या जनोरसविमोहितः मृत्युमृच्छत्यसदबुद्धिर्मीनस्तु बलिशैर्यथा इन्द्रियाणि जयन्त्यासु निराहारा मनीषिणः वर्जित्वा तु रसनं तन्निहिरन्नस्य वर्धते तावज्जितेन्द्रियो न स्यात् विजितानिन्द्रियः पुमान् न जयेत् रसनं यावज्जितं सर्वं जिते रसे पिङ्गलानां वेश्या आसीद् विदेहनगरे पुरा तस्यामे शिक्षितं किञ्चित् निबोध निपनन्दन सास्वैर्णेकदा कान्तं सङ्केत उपनेष्यति अभृत्काले बहिर्द्वारि विभृतिरूपमुत्तमं मार्ग आगच्छतो वीक्ष्य पुरुषान् पुरुषर्षभ तान् शुल्कदान् वितवतः कान्तान् मेनेऽर्थकामुका आगते स्वपया तेषु सा सङ्केतोपजीवनि विनि अप्यन्यो वित्तवान् कोऽपि माम् उपैष्यति भूरिदः एवं दुराशया ध्वस्तनिद्राद्वारे अवलम्बति निर्गच्छन्ति प्रविशति निशीथं समपद्यत तस्या वित्ताशया शुष्यद् वक्त्राया दीनचेतसः निर्वेदः परमो जज्ञे चिन्ता हेतुः सुखावह तस्या निर्विणचित्ताय गीतं शृणु यथा मम निर्वेद आशापाशानां पुरुषस्य यथा ह्यसिः न ह्यङ्गा जात निर्वेदो देहबन्धं जिहासते यथा विज्ञानरहितो मनुजो ममताहं नृप पिङ्गलोवाच अहो मे मोह विततिं पश्यता विजितात्मनः या कान्ता दशतः कामं कामयेयेन बालिशा सन्तं समीपे रमणं रतिप्रदं वित्तप्रदं नित्यमिमं विहाय अकामदं दुःखभयाधिशोक मोहप्रदं तुच्छमहं भजे ज्ञा अहो मया आत्मा परितापितो वृथा साङ्केत्यवृत्त्या अतिविगारह्य वार्तया स्त्रैणान्नरादयार्थ त्रिषु अनुशोच्य अनुशोच्यात्
कृतेन वित्तं व्रतिमात्मनेच्छति यदस्थिभिर्निर्मित वंश स्थूरं त्वचारोम नखैः पिनद्धं क्षरन्नपद्वारमगारमेतद् विण्मूत्रपूर्णं मधुपैति कान्या विदेहानां पुरेह्यस्मिन् नहमेकैव मूढधिः यान्यमिच्छन्त्य स त्यस्मा दात्मदात् काममर्चितात् सुहृत् प्रेष्ठतमो नाथ आत्मा चायं शरीरिणां तं विक्रियात्मनैवाहं रमेनेन यथा रमा कियत् प्रियं ते व्यभजन् कामा ये कामदा नरः आह्यन्तवन्तो भार्याया देवा वा कालविद्रुताः नूनं मे भगवान् प्रीतो विष्णुः केनापि कर्मणा निर्वेदोऽयं दुराशाय यन्मे जातः सुखावह मैवं स्युर्मन्दभाग्यायाः क्लेशा निर्वेदहेतवः येनानुबन्धं निर्हृत्य पुरुषः सममृच्छति तेनोपकृतमादाय शिरसा ग्रामसङ्गतः त्यक्त्वा दुराशाः शरणं व्रजामि तमधीश्वरं सन्तुष्टा श्रद्धधातीत् यथा लाभे न जीवति विहराम्य मुनैवाह मात्मना रमणे न वै संसारकूपे पतितं विषयैर्मुषिते क्षणं ग्रस्तं कालाहीनात्मानं कोऽन्यस्रातुमधीश्वरः आत्मैव ह्यात्मनो गोप्ता निर्विद्येत यदाखिलात् अप्रमत्त इदं पश्यत् ग्रस्तं कालाहीना जगद् ब्राह्मणो वाच एवं व्यवसितमतिर्दुराशां कान्ततर्षदां छित्वोपशममास्थाय शयामुपविवेशसा आशा हि परमं दुःखं नैराश्यं परमं सुखं यथा संच्छिद्य कान्तासां सुखं सुष्वापपिङ्गला इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायाम् एकादशस्कन्धे अष्टमोऽध्याय श्रीहरये नमः भक्तिसुतवतो तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विराजित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति कृष्णाय वासुदेवाय हरये परमात्मने परणतक्लेशनाशाय गोविन्दाय नमो नमः अथ नवमोऽध्याय ब्राह्मणो वाच परिग्रहो हि दुःखाय यद्यत् प्रियतमं नृणाम् अनन्तं सुखमाप्नोति तद्विद्वान्यस्त किञ्चनः सामिशं कुररं जघ्नुर्बलिनो ये निरामिषाः तदामिषं परित्यज्य सुखं समबिन्दत् न मे मानावमानौस्तु न चिन्ता गृहपुत्रिणाम् आत्मक्रीडा आत्मरतिर्विचरामिह बालवद् द्वावेव चिन्तया मुक्तौ परमानन्द आप्लुतौ यो विमुग्धो जडो बालो यो गुणेभ्यः परं गतः क्वचित् कुमारी त्वात्मानं निवृणानान् गृहमागतान् स्वयं तानर्हयामास क्वापि यातेषु बन्धुषु तेषामभ्यव हारार्थं शालीन् रहसि पार्थिव अवघ्नन्त्यः प्रकोष्ठस्था चक्रुः शङ्खाः स्वनं महत् सा तज्जुगुप्सितं मत्वा महती व्रीडिता ततः बभञ्जैकैकसः शङ्खान् द्वौ द्वौ पाण्योरशेषयद् उभयोरप्यभूतघोषो ह्यवघ्नन्त्यः स्म शङ्खयः तत्रापेकं निरभिद देकस्मान्नाभवद् ध्वनिः अन्वशिक्षमिमं यतस्य उपदेशमरिन्दम लोकाननु चरन्ते एतान् लोकतत्त्वविविदशया वासे बहूनां कलहो भवेद् वार्ता द्वयोरपि एक एव चरे तस्मात् कुर्मा कुमार्या इव कङ्कणः मन एकत्र संयुज्या जितश्वासोचितासनः वैराग्याभ्यासयोगेन ध्रियमाणमतमृतः यस्मिन् मनोलब्धपदं यदेतशनैः शनैर्मुञ्चति कर्म रेणून् सत्त्वेन वृद्धेन रजस्तमश्च विभूय निर्वाणमुपैत्य निन्दनम् तदैव मात्मन्यवरुद्धचित्तो न वेद किञ्चित् बहिरन्तरं वा यथे सुकारो निर्वृतिं व्रजन्त मिसौ गतात्मा न तदर्श पार्श्वे एकचार्यनिकेतः स्याद् प्रमतो गुहाशयः अलक्ष्यमाण आचार्यर्मुनिरेकोल्पभाषणः गृहारम्भोति दुःखाय विफलश्चा ध्रुवात्मनः सर्पः परकृतं वेश्म प्रविश्य सुखमेधते एको नारायणो देव पूर्वसृष्टं स्वमायया संहृत्य कालकलया कल्पान्त इदमीश्वरः एक एवाह द्वितीयो भू दात्मा धारोऽखिलाश्रयः कालेनात्मानुभावेन साम्यं नीता सुशक्तिशो सत्त्वादिस्वादिपुरुषः प्रधानपुरुषेश्वरः परावराणां परम आस्ते कैवल्यसङ्गितः केवलानुभवानन्द सन्दोहोग निरुत्पाधिकः केवलात्मानुभावेन सोमायां त्रिगुणात्मिकां संक्षोभयन् सृजत्यादौ तया सूत्रमरिन्दम त
तमाहुस्त्रिगुण व्यक्ति सृजंती विश्वतोमुखम यस्मिन् प्रोतमिदं विश्वम् येन संसरते पुमान् यथोर्णनाभिर्हृदया दूरणां सन्तत्य वक्रतः तया विहृत्य भूयस्तां ग्रसत्येव महेश्वरः यत्र यत्र मनोदेहि धारयत् सकलं धिया स्नेहाद् द्वेषाद् भयाद् वापि याति तत् तत्स्वरूपतां कीटः पेशस्कृतं ध्यायन् कुड्यां तेन प्रवेशितः याति तत्सात्मतां राजन् पूर्वरूपमसंत्यजन् एवं गुरुभ्य एतेभ्य येषा मे शिक्षिता मतिः स्वात्मोपशिक्षितां बुद्धिं शृणु मे वदत प्रभो देहो गुरुर्मम विरक्ति विवेक हेतुर्बिभ्रत स्म सत्त्वनिधनं सततार्त्युदर्गं तत्त्वान्येन विमृशामि यथा तथापि पारक्यम् इत्यवसितो विचरामि सङ्गः जायात्मजार्थ पशुभृत्य गृहात् वर्गान् पुष्णाति यत् प्रियचिकीर्षुतया वितन्वन् स्वान्तेः सकृच्छ्रमवरुद्धन धनः सदेह सृष्ट्वास्य बीजमव सीदति वृक्षधर्म जिह्वैकत्वमुप जिह्वैकत्वमुमपकर्षति कर्हि वरतर्षा शिष्णोन्यतस्त्व गुदरं श्रवणं कुतश्चित् घ्राणोन्यतश्चल घ्राणोन्यतश्च पलदृग् क्वच कर्मशक्तिर्बह्व्यः सपत्न्य इव गेहपतिं लुनन्ति सृष्ट्वा पुराणि विविधान्यजया आत्मशक्त्या वृक्षान् सरीसृप पशून् खगदं स मत्स्यान् तैस्तैरतुष्टहृदयः पुरुषं विधाय ब्रह्मावलोकधिषणं मुदमापदेवः लब्ध्वा सुदुर्लभमिदं बहुशं भवान्ते मानुष्यमर्थमदमनित्यमपिह धीरः तूर्णं यतेतनपदे पते दनो मृत्यु यावन् निःश्रेयसाय विषयः खलु सर्वतः स्यात् एवं सञ्जात वैराग्यो विज्ञान लोक आत्मनि विचरामि महीमेतां मुक्तसङ्गो नहङ्कृतिः न हे कस्मात् गुरोर्ज्ञानं सुस्थिरं स्यात् सुपुष्कलं ब्रह्मैतदद्वितीयं वै गीयते बहुदर्शिभिः श्रीभगवान् उवाच इत्युक्त्वा स यदुं बिभ्र स्तमामन्त्र्य गभीरधिः वन्दितो व्यर्थितो राज्ञा ययौ प्रीतो यथागतम् अवधूतवचः श्रुत्वा पूर्वेषां नः स पूर्वजः सर्वसङ्गविनिर्मुक्तः समचित्तो बहुवः इति श्रीमदात्मापुराणी पारमशिव संहितायाम् एकादशकन्दे नवमोऽध्यायः श्रीहरये नमः भक्तिसुतौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विराजित् श्रीकृष्णगोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति अथ दशमोऽध्यायः श्रीभगवान् उवाच मयोदिते स्वहित स्वधर्मेषु मदाश्रयः वर्णाश्रमकुलाचारं मोकामात्मा समाचरेत् अन्वीक्षेत विशुद्धात्मा देहिनां विषयात्मनां गुणेषु तत्ध्यानेन सर्वारम्भविपर्ययं सुप्तस्य विषयालोको ध्यायतो वा मनोरथः नानात्मकत्वात् विफलस्तथा भेदात्मधीर्गुणैः निवृत्तं कर्म सेवेत प्रवृत्तं मत्परस्त्यजेत् जिज्ञासायां सम्प्रवृत्तो नाद्रियत कर्म चोदनां यमान भीष्णं सेवेत नियमान मत्परः क्वचित् मदभिज्ञं गुरुं शान्त उपासीत मदात्मकम् अमान्य मत्सरो दक्ष निर्ममो दृढसौहृदः असत्वरोऽथ जिज्ञासु रनसूयूरमोघवाक् जायापत्यगृहक्षेत्र स्वजनद्रविणादिशो उदासीनः समं पश्यन् सर्वेष्वर्थमिवात्मनः विलक्षणस्थूलसूक्ष्मात् देहादात्मेक्षिता स्वदृग् यथाग्निर्दारुणो दाह्याद् दाहकोऽन्यः प्रकाशकः निरोधोत्पत्त्यणु बृहन् नानात्वं तत्कृतान् गुणान् अन्तः प्रविष्ट आधत्त एवं देहगुणान् परः योऽसौ गुणैर्विरचितो देहोऽयं पुरुषस्य हि संसारस्तन्निबन्धोऽयं पुंसो विद्याच्छिदात्मनः तस्माज्जिज्ञासया आत्मानमात्मस्थं केवलं परं सङ्गम्य निरसेदेतद् वस्तुबुद्धिं यथाक्रमम् आचार्योरणिराद्यस्य दन्ते वास्युतरारणितरारणिः तत्सन्धानं प्रवचनं विद्यासन्धिसुखावह वैशारदी साति विशुद्धबुद्धिर्धुनोति मायां गुणसम्प्रसूतां गुणांश सन्दह्य यदात्मा मेतत् स्वयं च साम्यत्य समिद यथाग्निः अथैषां कर्मकर्तॄणां भोक्तॄणां सुखदुःखयोः नानात्वमथ नित्यत्वं लोककालागमात्मना मनसे सर्वभावानां संस्था ह्य उत्पत्ति की यथा तत्तदाकृतिभेदेन जायते भिद्यते च देः एप एवमप्यङ्ग सर्वेषां देहिनां देहयोगतः कालावयवतः सन्ति भावाजन्मादयो सकृत् अन्नापि कर्मणां कर्तुं ह्रस्वातन्त्र्यं च लक्ष्यते
भोक्तुश्च दुःखः सुखयोः कोन्वर्थो विवशं भजत न देहिनां सुखं किञ्चित् विद्यते विदुषामपि तथा च दुःखं मूढानां वृथाहङ्करणं परं यदि प्राप्तिं विघातं च जानन्ति सुखदुःखयोः तेप्यध्यान विदुर्योगं मृत्युर्न प्रभवेद यथा कोन्वर्थः सुखया तेनं कामो वा मृत्युरन्तिके आघातं नियमानस्य बध्यस्यैव न तुष्टितः श्रुतं वा दृष्टवद दुष्टं स्पर्धासु यात्ययव्ययैः बह्वन्तराय कामत्वात् कृषिव चापि निष्फलम् अन्तरायैरविरहो अन्तरायैरविहतो यदि धर्मः स्वनुष्ठितः तेनापि निर्जितं स्थानं यथा गच्छति तशृणु इष्ट्वेह देवतायज्ञैः स्वर्लोकं याति याज्ञिकः भुञ्जित देववत् तत्र भोगान् दिव्यान् निजार्जितान् स्वपुण्योपचिते शुभ्रे विमान उपगीयते गन्धर्वैर्विरहन् गन्धर्वैर्विहरन् मध्ये देवीनां हृदयवेशधृग् स्त्रीभिः काम गयानेन किङ्किणी जालमालिना क्रीडन्न वेदात्मपातं सुराक्रीडेषु निर्वृतः तावत् प्रमोदते स्वर्गे यावत् पुण्यं समाप्यते क्षीणपुण्यः पतत्यर्वा गणिच्छन् कालचालितः यद्यधर्मरतः सङ्गा दशतां वाजितेन्द्रियः कामात्मा कृपणो लुब्ध स्त्रैणो भूतविहिंसकः पशून विधिना लभ्य प्रेतभूतगणान् यजन् नरका नवशो जन्तुर्गत्वा यात्युल्बणं तमः कर्माणि दुःखोदरकाणि कुर्वन् देहेन तहि पुनः देहमा भजते तत्र किं सुखं मर्त्यधर्मिणः लोकानां लोकपालानां मद्भयं कल्पजीविनां ब्रह्मणोऽपि भयं मत्वो द्विपरार्धपरायुषः गुणाः सृजन्ति कर्माणि गुणोऽनुसृजते गुणान् जीवस्तु गुणसंयुक्तो भुङ्क्ते कर्मफलान्यसौ यावत् स्याद् गुणवैषम्यं तावन्नानात्वमात्मनः नानात्वमात्मनो यावत् पारतन्त्र्यं तदैव हि यावदस्या स्वतन्त्रत्वं तावदीश्वरतो भयं य एतत् समुपाशीरं स्ते मुह्यन्ति सुचार्पितः काल आत्मा गमो लोकः स्वभावो धर्म एव च इति मां बहुधा प्राहुर्गुणव्यतिकरेषति उद्धवो उवाच गुणेषु वर्तमानोऽपि देहजेष्व न पावृतः गुणैर्न वदते देहि वदते वा कथं विभो कथं वर्तेत विहरेत् कैर्वा ज्ञायेत लक्षणैः किं भुञ्जितोत विसृजेत् छयिता शीतं शीतयाति वा एतदच्युत मे ब्रूहि प्रश्नं प्रश्नविदाम्बर नित्यमुक्तो नित्यबद्ध एक एवेति मे भ्रमः इति श्रीमद्भागवत महापुराणे पारमहंस्यां संहितायाम् एकादशस्कन्धे भगवदुद्धव संवादे दशमोऽध्यायः श्रीहरये नमः भक्तिशुद्धौ तौ तरणौ गृहीत्वा प्रेमैकरूपा सहसा विराजित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्गपाणि गोविन्द दामोदर माधवेति जय जय श्री राधे श्याम हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगा क्रोधाग्निदग्धा कुटिलाश्च कामिन सप्ताहयज्ञेन कलौ पुनन्ति ते नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् यप्राकृतैर्ज्ञानपथैर्जनानां यथाशयं देहगतो विभाति यथा निलपार्थिवमाश्रितो गुणं स ईश्वरो मे कुरुतान् मनोरथम् अब यो श्रीमद्भागवत महापुराणको हो एकादश स्कन्दको सातौँदेखि दशौँसम्म दशौँ अध्यायसम्मको कथा सारलाई सुखसुधाबाट प्रस्तुत गरिँदैछ सप्तमे सातौँ अध्याय सप्तमे तु धवस्यैव ज्ञान प्राप्ति हरि स्वयं ब्राह्मणस्य इतिहासोक्त गुरु स्रष्टावर्णयत सातौँ अध्यायमा यस प्रकारको उद्धवको ज्ञान प्राप्तिका निमित्त कृष्णले स्वयं अवधूत दत्तात्रेय ब्राह्मणको इतिहास बताइएका 24 गुरुमध्ये 8 गुरुको वर्णन गर्नुभयो भन्ने प्रसङ्ग रहेको छ श्रीकृष्ण भगवान्ले भन्नुभयो हे उद्धव मैले मेरो कर्तव्य कर्म गरिसकेँ यदुकुल परस्परमा विरोध गरेर नाश हुनेछ आजको सातौँ दिन द्वारका पुरी समुद्रमा डुब्नेछ कलिले
मैले त्याग गरेको लोकलाई व्याप्त गर्नेछ। तिमी आफ्नो जनहरूमा ममता रहित भई मेरो स्वरूप विश्वलाई आत्मा प्रकाश भएको जानेर समदृष्टि भई पृथ्वीमा घुम्दै मुक्त हुनेछौ। यस प्रकार उपदेश प्राप्त उद्धवले भन्नुभयो, हे प्रभो, हजुरको उपदेश मेरो मूर्ख हृदयमा कसरी फुर्दछ, त्यस्तै गर्न दुःख पीडित म हजुरको शरणमा प्राप्त हुन्छु। यसरी प्रार्थना गर्ने उद्धवलाई कृष्णले भन्नुभयो, हे उद्धव, पुरुषले आफै नै आत्माको उद्धार गरोस्। यस विषयमा यदु राजा र दत्तात्रेय ब्राह्मणको संवाद बताउँछु, सुन। अवधुत्त चर्याद्वारा विचरण गर्ने दत्तात्रेयलाई यदुले भने, हे ब्राह्मण, हजुर विद्वान भएर पनि बालक जस्तै हुनुहुन्छ, त समर्थ भएर पनि मूर्ख र पागल जस्तै सन्तप्त भई विचरण गर्नुहुन्छ, कसरी यस्तो आनन्द प्राप्त गर्नुभयो? यसरी यदुले सोधेपछि दत्तात्रेयले भन्नुभयो, मैले पृथ्वी आदि 24 गुरुहरू आफ्नो बुद्धिले कल्पना गरी मानेको छु। ती गुरुहरूका वृत्तिले शिक्षा प्राप्त गरी म यसरी भ्रमण गर्दैछु। व्यक्ति पृथ्वी माता झैँ प्राणीहरूले आक्रमण गरे पनि विचलित नहोस्। पृथ्वी माता झैँ प्राणीहरूले आक्रमण गरे पनि विचलित नहोस्। वायु झैँ प्राप्त वस्तुले सन्तुष्ट भई निर्लिप्त नहोस्। आकाश झैँ आफूलाई निर्मल बनाओस्। पानी झैँ आफूलाई स्वच्छ राखोस्। अग्नि झैँ निर्मल र तेजस्वी बनोस्। चन्द्रमा झैँ क्षय र वृद्धि रहित होस्। सूर्यको जस्तै व्यवहार गरोस्। सूर्यले समयमा पानी खिचेर लैजान्छन्, समयमा पानी बर्साउँछन्। व्याधाको जालमा परेकी बच्चा सहितकी पत्नी परेवीको शोकले विलाप गरी आफू पनि जालमा परेको व्याधाले समातेको परेवा झैँ परिवारको आसक्तिले संसारको जालमा बद्ध भएको आफूलाई जानेर यिनीहरूमा ममतालाई त्याग गरोस् भन्ने समूहको प्रसङ्ग 7 अध्यायबाट 8 अध्याय। अष्टमी कथयत विप्रो जगरादि कथाम किल श्रीकृष्ण कथयामास तद्वृत्त मुद्दवाय च। 8 अध्यायमा दत्तात्रेय ब्राह्मणले अजगर आदिको कथा यदुलाई भन्नुभयो, श्रीकृष्णले त्यही वृत्तान्त उद्धवलाई भन्नुभयो भन्ने प्रसङ्ग रहेको छ। दत्तात्रेय ब्राह्मणले भन्नुभयो, हे राजन यदु, अजिङ्गर झैँ स्वेच्छाले प्राप्त आहारले अथवा बिना आहार पनि सन्तुष्ट रहोस्। समुद्र झैँ प्रसन्न गम्भीर एवं स्थिर होस्। रूपको लोभले आगामा परेको पुतली झैँ स्त्रीसँगको लोभले नाश नहोस्। फुलबाट भमराले सुगन्ध लिए झैँ शास्त्रहरूबाट सार ग्रहण गरोस्। हात्ती झैँ स्त्री सम्पर्कबाट बद्ध नहोस्। मोह प्राप्त गर्ने मानिसले भमराले जम्मा गरेको मोह झैँ गृहस्थले जम्मा गरेको अन्न खाओस्। गीतमा आसक्त मृग झैँ नाश नहोस्। रसलुब्ध माछु जस्तै नाश नहोस्। सङ्केत गरिएका धनी पुरुषको आशाले गएका र आएका पुरुषहरूका साथ वैरागी र निराश भएर सुखले सुतेकी पिङ्गला बेसिया झैँ दुराशाको त्याग गरेर सुखको भावना गरोस् भन्ने समूहको प्रसङ्ग 8 अध्यायबाट। 9 अध्याय नवमे कुरराधिनाम वृत्ति परिदर्शितम् सुप्ता यदु प्रसन्नो भू दिति कृष्णो बदल खलो। 9 अध्यायमा कुररी बालक कन्या आदिको वृत्तिद्वारा देखाइएको शिक्षालाई सुनेर यदु प्रसन्न हुनुभयो भने कृष्णले भन्नुभयो, अब दत्तात्रेय ब्राह्मणले भन्नुभयो, हे राजन यदु, एउटा कुररी पक्षीले मासुको टुक्रा पाएको थियो। निरामिष कुररीहरूले मासुको टुक्रा खोज्न त्यसलाई मार्न लागे। त्यो मासु त्याग गरेर सुखी भयो। कुररी पक्षी झैँ सङ्ग्रह नगरी सुखी बनोस्। सानो बालक झैँ मान अपमान दुवैमा समान होस्। एक दिन कन्या हेर्न भनेर केही व्यक्तिहरू तिनको घरमा आए। घरका बुढापाकाहरू बाहिर गएका थिए। ती कन्याले अतिथि सत्कारका निमित्त धान कुट्न लागिन्। हातमा लगाएका चुराको आवाज आयो। दुई हातमा एउटा एउटा चुरा बाँकी राखेर अरू सबै फुटालेन्द्र कुमारी शान्त भइन्। त्यसरी नै धेरैसँग बसेमा झगडा हुनसक्छ, एक्लै बसेमा शान्ति हुन्छ। एउटा बाण बनाउने व्यक्तिले एकाग्र भई बाण बनाइरहेको थियो। बाण बनाउने काममा एकाग्र भएको हुँदा आफ्नो अगाडिबाट गएका राजालाई पनि बाण बनाउने व्यक्तिले देखेन। त्यसरी नै एकाग्र चित्त बनोस्। अर्काको घरमा सुखपूर्वक बस्ने सर्प झैँ आफ्नो घरले रहित भएर बसोस् बनोस्। आफूले रचना गरेको तन्तुको समूहलाई संहार गर्ने मकरोलाई झैँ मायाले सृष्टि गरेको जगतलाई संहार गर्ने ईश्वरलाई स्मरण गरोस्। भृङ्गीले रोकेको र त्यसैको ध्यानले तदाकार बनेको किरालाई झैँ देहको ध्यानले देहलाई प्रकाश गर्ने आत्मालाई जानोस्। यसरी यी 24 गुरुहरूलाई कल्पना गरेर ती गुरुहरूको स्थिति र शिक्षालाई ग्रहण गरेर म देहाभिमान रहित भई घुम्दछु। यसरी यदुलाई सम्झाएर अवधूत ब्राह्मण अब जानुभयो भन्ने सम्मको प्रसङ्ग
नवौं अध्यायबाट अब दशौं अध्याय दशमे देश सम्पर्क जीवस्य संस्थितिर्मता तत्ज्ञानम् समासाद्य श्रीकृष्णं स्वस्य भजत। दशौं अध्यायमा देशको सम्पर्कबाट जीवको संसार मानिएको छ। तत्त्वज्ञान प्राप्त गरेर कल्याण प्राप्तिका निमित्त श्रीकृष्णको भजन गरोस्। श्रीकृष्णले भन्नुभयो, हे उद्धव, निष्काम भावले वर्ण आश्रम र कुलका आचार र धर्महरूलाई पालन गर्दै विषयहरूलाई असत्य मानेर यम नियम आदिमा तत्पर भई प्रवृत्ति मार्गमा विरक्त भई निवृत्ति मार्गलाई स्वीकार गरेर ज्ञान प्राप्त गर्न गुरुको सेवा गरोस्। जसरी दाह्य काठदेखि भिन्न अग्नि काठको संसर्गले बल्दा जसरी दाह्य काठदेखि भिन्न अग्नि काठको संसर्गले बल्दा एउटै प्रतीत हुन्छ, तर वास्तवमा आगो र काठ भिन्न वस्तु हुन्, त्यसरी नै शरीरदेखि भिन्न आत्मा पनि शरीरको संसर्गले संसारी जस्तै हुन्छ। गुरुबाट प्राप्त ज्ञानले मायालाई नाश गरेर आत्माको स्वरूपलाई प्रकाश गर्दछ। नित्य अद्वय आत्मा पनि शरीर आदि उपाधिको संयोगले अनेक रूपतालाई प्राप्त गर्दछ। वध गर्ने स्थानमा लगिने प्राणीको झैँ देह सम्बन्धबाट मृत्युले ग्रस्त गरिने आत्माका चन्दनादिहरू पनि दुःख स्वरूप नै हुन्छन्। कर्मनिष्ठ देवलोकहरू धर्मपरक हुँदैनन्। नरकलाई प्राप्त गरेर फेरि जन्म मृत्यु चक्रमा घुमिरहन्छन्। परमात्मा वास्तवमा अकर्ता अभोक्ता निर्विकार र नित्य पनि छ भन्ने सम्मको प्रसङ्ग दशौँ अध्यायबाट। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिहे पिब स्वामृतमेत देव गोविन्द दामोदर माधवेति। हरि हरि। अब यो श्रीमद्भागवत महापुराणको यो एकादश स्कन्दको जुन कथासार प्रस्तुत गरियो त्यसलाई फेरि यो भागवत कुञ्जबाट पनि प्रस्तुत गरिँदैछ। हरिहरि। सातौँ अध्याय। दान्त निराशी शान्त र सम भई बस पृथ्वीमै त्याग गरी भन्दा प्रभुले भन्छन्, उद्धव त्याग छ दुष्कर लोकप्रति। कसरी तर्ने आज्ञा होस् प्रभु भन्दा आज्ञा हुन्छ हरि। दत्तात्रेय औ यदु संवाद सुन उद्धव अब ध्यान गरी, यदु सोचन स्थिति कसरी मिल्यो यो जो पण्डित औ दक्ष भई। पागल जड झैँ देखिनु हुन्छ भन्छन् दत्तात्रेय नुहे। गुरु धेरैछन् तिनसँग मैले सिकेँ सबै यी तत्त्व अपूर्व। धैर्य महीसँग, मही भनेको पृथ्वी, धैर्य महीसँग आत्मा व्यापक नभसँग जलसँग स्वच्छ मधुर। तागत आगोसँग औ रविसँग आत्माको निर्लिप्त तथा घट्ने बढ्ने आत्मा होइन भन्ने शशिसँग सिकेँ आहा। विषय ग्रहणमा पनि निर्लिप्त वायुद्वारा सिकेँ अनि सिकेँ परेवाद्वारा घरमा लिप्टिन नहुने कुरा पनि। दत्तात्रेय भन्दैछन् आठौँ अध्याय। वृत्ति सिकेँ अनि अजगरद्वारा सागरसँग गम्भीर अति असञ्चयी मोह काट्नेबाट माउरीसँग लिन सार जति। स्त्रीको स्पर्श गर्न हुँदैन भन्ने हात्तीबाट सिकेँ। ग्राम गीतहरू सुन्नु हुँदैन भन्ने मृगहरूबाट सिकेँ। जिब्राको बस पर्न हुँदैन भन्ने माछाबाट सिकेँ बुझेँ। पिङ्गलाबाट सिकेँ निराशा पतङ्गसँग निर्मोह सिकेँ। हरिहरि। दत्तात्रेय भन्दैछन् नवौँ अध्याय। वस्तु असङ्ग्रह कुरारीसँग औ बालकसँग आनन्द सिकेँ। घर नबनाउनु सर्पहरूसँग तन्मय कामेबाट बुझेँ। जसमा तन्मय जसको हुन्छ त्यसले पाउँछ त्यही गति भन्ने घटना सिकेँ कुमाल कोटीद्वारा हे निपति। कन्याको चुरीद्वारा जगमा एक्लै बस्ने कुरा सिकेँ। माकुरोबाट ईश्वरको स्थिति तनसँग पनि वैराग्य सिकेँ। हरिहरि। यसरी हिँड्दछु भई निराशी भन्दै ब्राह्मण हिँडेपछि यदु पनि सम औ शान्त भएर पाए आखिर मोक्ष गति, पाए आखिर मोक्ष गति। हरिहरि। दशौँ अध्याय। भगवान् आज्ञा हुन्छ। आत्मा एउटा सत्य बुझेर छाडी मत अरू युक्त भई विषयहरूमा रही तटस्थ साम्य हवस जग असत बुझि। जस्तो दुःख छ यहाँ उहाँ पनि उस्तै जानोस् दुःख हुने। धर्मद्वारा बल्ल मिले पनि धर्म सकेमा पतन हुने। धर्मद्वारा बल मिले पनि धर्म सकेमा पतन हुने। लोकपाल औ ब्रह्माकन पनि मृत्युको भय हुन्छ अति। आत्मा नचिनेसम्म रहन्छ जीव महाभय नित्यप्रति।
एउटै आत्मा बद्ध र मुक्त हुन्छ कसोरी नाथ हरि, निर्गुण मानिस कस्ता हुन्छन् स्वच्छन् उद्धव पाऊ परि। हरि हरि। अब यसको यस प्रश्नको उत्तर एघारौँ अध्यायमा जुन अर्को खण्डमा प्रस्तुत गरिनेछ। हरि हरि। अब आज यो दसौँ अध्यायसम्मको पारायण र कथासार सुखसुधाबाट र भावतकुञ्जबाट प्रस्तुत गरी समाप्त भयो। जय जय श्री राधे श्याम, बोलिए श्री वृन्दावन बिहारी लाल की जय, सत्य सनातन धर्म की जय, राष्ट्रदेव पशुपतिनाथ की जय, गुहेश्वरी माता की जय, भागवती गंगा की जय, मुक्तिनाथ भगवान की जय, काशी विश्वेश्वर भगवान की जय, अन्नपूर्णा माता की जय, श्रीदेवी सहित श्वेत बराह देवता की जय, रैना देवी माता की जय, इष्टदेव ऋषिकेश भगवान की जय, कृष्णखंड की माता की जय, गायत्री माता की जय, सत्य सनातन धर्म की जय, जय जय श्री राधे श्याम, हर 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 महादेव।